अगाडिको कुरा बताउन खोजे इलेक्ट्रिसिटीमा हामीले करेन्टको कुरा गऱ्यौँ, त्यसपछि करेन्टको कुरा गरेपछि कन्डक्टरमा करेन्ट कसरी फ्लो हुन्छ, मेकानिजम अफ मेटालिक कन्डक्सन भनेर कन्डक्टरमा फ्लो हुने करेन्टको बारेमा कुरा गऱ्यौँ। हामीले त्यहाँनिर कन्डिसन के युज गर्यौँ त भन्दाखेरि रेट अफ फ्लो अफ चार्ज, मेटलमा कन्डक्टरमा भएका फ्री इलेक्ट्रोन्सहरूलाई इलेक्ट्रिक फिल्डले गर्दा एक्सेलरेट हुन्छ। एक्सेलरेट भइसकेपछि दिज फ्री इलेक्ट्रोन्स स्टार्ट टु मुभ इन अपोजिट डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड, जसले गर्दा करेन्ट फ्लो हुन्छ भन्यौँ। त अर्को इन्फर्मेसन हामीले के गर्यौँ त भन्दाखेरि रेजिस्टेन्स, करेन्टको फ्लोलाई अपोज गर्ने जुन प्रपर्टी छ म्याटरको, कन्डक्टरको, त्यसको लागि हामीले रेजिस्टेन्स भन्यौँ। रेजिस्टेन्सलाई हामीले त्यहाँनिर रिजल्ट देख्दाखेरि रेजिस्टेन्सको लागि हामीले युज गर्दाखेरि केमा डिपेन्ड गर्छ र एउटा इन्फर्मेसन हामीले भन्यौँ प्रिकास्टिङ भनेको एउटा कन्डक्टरलाई रिसेप गर्यो, मटेरियल त्यति नै छ, मास त्यति नै छ, भोल्युम त्यति नै छ, त्यस्तो बेला त्यसको रेजिस्टेन्स कसरी भेराइज हुन्छ, यहाँसम्म हामीले गरेका छौँ। अब अलिकति अर्को टर्म्स हामी डिस्कस गर्छौँ, सानो टर्म्सको बारेमा कुरा गर्छौँ। कन्डक्टेन्स के हो त? कन्डक्टेन्स भनेको जस्ट नाम मात्र थाहा पाइराखौँ। रेसिप्रोकल अफ रेजिस्टेन्स इज कल्ड कन्डक्टेन्स। रेसिप्रोकल अफ रेजिस्टेन्स इज कल्ड कन्डक्टेन्स। यदि रेजिस्टेन्स बढी छ भने कन्डक्टेन्स कम हुन्छ, यदि रेजिस्टेन्स कम छ भने कन्डक्टेन्स बढी हुन्छ। त्यसकारण रेसिप्रोकल अफ रेजिस्टेन्स इज कल्ड कन्डक्टेन्स। द रेसिप्रोकल of resistance is called conductance. इसपछि its unit is per ohm or MHO, mho, OHM लाई उल्टो लेखेको mho और साइमन। इसपछि therefore C is equal to 1/R, जस्ट नाम मात्रै थाहा पाइराखौँ। अर्को वर्ड छ कन्डक्टिभिटी। सिग्मा। हामीले रेजिस्टिभिटीको बारेमा डिफाइन गरिसकेका छौँ। हामीले के लेखेका छौँ? रो L/A लेख्दाखेरि रो इज कल्ड स्पेसिफिक रेजिस्टेन्स और रेजिस्टिभिटी। हामीले भनेको कुरा एकचोटि सुनौँ कि रो R इज इक्वल टु रो L/A। रो भनेको स्पेसिफिक रेजिस्टेन्स और रेजिस्टिभिटी। त वास्तवमा रेजिस्टिभिटीको रेसिप्रोकल इज कल्ड कन्डक्टिभिटी, उल्टो। त्यसकारण द रेसिप्रोकल of resistivity is called conductivity. Its unit is per ohm per meter or mho per meter और साइमन पर मीटर। इस कारण therefore सिग्मा इज इक्वल टु 1/ρ। नाम थाहा पाइराखौँ, यति भए पुग्छ रेजिस्टिभिटी, कन्डक्टिभिटी। अब यति कुरा गरिसकेपछि एउटा टर्म्स फेरि डिफाइन गर्न खोजेको, हामीले रिजल्ट एकचोटि बोर्ड एक्जाममा पनि सोधेको क्वेसन थियो। क्वेसन के थियो भनेदेखि आइडेन्टिकल कन्डक्टरहरू एउटा एक्जाम्पल दिन खोजेँ मैले। यो एक्जाम्पलबाट स्टार्ट गरेँ। फेरि टु आइडेन्टिकल कपर एन्ड आइरन वायर carrying equal current, then
which one have greater drift velocity, which one has भनौँ है, has greater drift velocity of electron, explain. एउटा कपर र आइरनको वायर छ, क्यारिङ इक्वल करेन्ट क्यारी गरिराखेका छन्, आइडेन्टिकल भनेको छ। आइडेन्टिकल भन्ने बित्तिकै क्रस सेक्सनल एरिया र लेन्थ एउटै छ भन्ने कुरा बुझ्नु पर्यो। इक्वल करेन्ट क्यारी गरिराखेका छन् भने इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी कुनमा बढी हुन्छ र किन भन्ने कुरा भयो। अब हामीले जाने अनुसार आन्सरको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले जाने अनुसार करेन्ट इक्वल क्यारी गरिराखेका छ, त्यसकारण त्यहाँ हुने प्यारामिटर्सहरू, चेन्ज हुने प्यारामिटर्स के छन्? कन्सन्ट्रेसन अफ इलेक्ट्रोन। इलेक्ट्रोनको कन्सन्ट्रेसन कपर र आइरनमा एउटै हुँदैन, किनभने इलेक्ट्रोनको कन्सन्ट्रेसन भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम जुन हामीले सानो एन भन्ने गर्छौँ, त्यो भनेको त भ्यालेन्सीमा डिपेन्ड गर्छ। जति नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम धेरै भयो अथवा भ्यालेन्सी धेरै भयो त्यति बढी हुन्छ। आइरन र कपरको कुरा गर्यो भने आइरनमा नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम कपरभन्दा बढी हुन्छ। कारण के छ भन्दाखेरि आइरनमा एउटै एटमले दुईटा इलेक्ट्रोन कन्ट्रिब्युट गर्छ भनेदेखि कपरमा एउटा मात्र गर्ने भयो। त्यसकारण सबभन्दा पहिला हामीले युज गर्दाखेरि टु कपर टु वायर आइडेन्टिकल वायर of copper and iron having number of free electrons per unit volume कति त भन्दाखेरि आइरनको लागि कपरको लागि हामीले NCU and NI लेख्ने मैले Ni having number of free electrons per unit volume this in which drift velocity of electron is VCU and VI then भनेर then I is equal to VCU भनौँ, यसपछि ENCU भनौँ, VENA is equal to V iron EN iron A। यसबाट E र A क्यान्सल गरिदियौँ भने तिम्रो रिजल्ट के भयो? VCU NCU is equal to VINI। अब हामीले के जानेका छौँ भने हियर लेखेर हियर NI इज ग्रेटर देन NCU, नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम आइरनको लागि धेरै हुन्छ। कारण के छ भन्दाखेरि आइरनको केसमा नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम बढी हुन्छ, कारण भ्यालेन्सी बढी भएको हुनाले। यसकारण सो यो बढी हुने बित्तिकै VCU इज ग्रेटर देन V आइरन। यो नम्बर अफ इलेक्ट्रोन बढी भएको हुनाले कम भयो, यसकारण द्याट इज भनेर ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन इज ग्रेटर इन कपर देन आइरन। यो एउटा इन्फर्मेसन्स हामीले बतायौँ, यति हामीले कुरा बतायौँ। अब यति कुरा गरिसकेपछि एउटा टर्म्सको बारेमा यहाँनिर फेरि डिस्कस गर्छु। मैले अर्को एउटा टर्म्स डिस्कस गर्न खोजेको, रिजल्ट युज गर्न खोजेको के छ त भन्दाखेरि कन्डक्टरको केसमा हामीले एउटा टर्म्स युज गर्यौँ, रेजिस्टेन्स, कन्डक्टेन्स, रेजिस्टिभिटी, कन्डक्टिभिटी। यति कुरा गरिसकेपछि अब हामीलाई चाहिने टर्म्स, अर्को एउटा टर्म्स चाहियो ओम्स ल।
ओम्स ल यो जाँचको लागि पनि इम्पोर्टेन्ट छ, बेसिक कुरा पनि हो, बेसिक कुरा पनि हो। के भनिएको छ भन्दाखेरि किपिङ द फिजिकल कन्डिसन कन्स्ट्यान्ट, फेरि यसको बारेमा सुनौ एकचोटि, किपिङ द फिजिकल कन्डिसन कन्स्ट्यान्ट। अब फिजिकल कन्डिसन भने के हो त भन्दाखेरि हामीले अगाडि लेखेका, हामीले अगाडि भनेका हाम्रा कन्डिसन्सहरू एउटा कन्डक्टरको रेजिस्टेन्स लेन्थमा डिपेन्ड गर्छ, एउटा कन्डक्टरको रेजिस्टेन्स एरियामा डिपेन्ड गर्छ, एउटा कन्डक्टरको रेजिस्टेन्स टेम्परेचर अनुसार भेराइज हुन्छ, सेप अफ कन्डक्टर अनुसार भेराइज हुन्छ। यसपछि हामीले अर्को पनि भनेका छौँ नेचर अफ मटेरियल अनुसार पनि चेन्ज हुन्छ भनेका छौँ। यिनी कन्डिसनहरूलाई कन्स्ट्यान्ट राख्यौँ भने, कुनै पनि चिज चेन्ज गरेनौँ भने, हामीले भनेका लेन्थ, एरिया अफ क्रस सेक्सन, टेम्परेचर, सेप, मटेरियल सबै सेम राख्दाखेरि keeping the physical condition constant, the potential difference between two ends of a resistor, the potential difference between two ends of a resistor is directly proportional to current passing through it. भनेको हामीले करेन्ट पठायौँ भने पोटेन्शियल डिफरेन्स डेभलप हुन्छ। यसरी डेभलप हुने पोटेन्शियल डिफरेन्स भनेको करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त कन्डिसन के छ भन्दाखेरि when physical conditions are kept constant, physical conditions are kept constant, then the potential difference between two terminals of a resistor is directly proportional to current passing through it. अब हेरौँ कि के भन्यो त भन्दाखेरि पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट पासिङ थ्रु इट। हामीले अब यसलाई यो ओम्स ललाई स्टेटमेन्ट भइसकेपछि यसलाई स्टेट एन्ड एक्सप्लेन, स्टेट द ओम्स ल एन्ड हाउ विल यु भेरिफाई इट एक्सपेरिमेन्टली भन्छ। त्यसको लागि एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल भनेर बताउन खोजेको। यो जाँचमा एक्सपेरिमेन्टल भेरिफिकेसन, यसको लागि हामीले के गर्छौँ भने एउटा रेजिस्टर यहाँ बनाउँछौँ। यो रेजिस्टर भयो। यसको लागि करेन्ट पठाउनको लागि हामीले सोर्स यहाँ राखिदिन्छौँ। सोर्स पछि यहाँ करेन्ट नाप्नको लागि एमिटर राखिदिन्छौँ। यसपछि यसरी जोड्छौँ। अब यसको एक्रसमा पोटेन्शियल डिफरेन्स नाप्नको लागि भोल्ट मिटर राखिदिन्छौँ। भोल्ट मिटर यो आर भयो, एमिटरले ए नाप्ने भयो, यो भोल्ट मिटरले भी नाप्ने, पोटेन्शियल डिफरेन्स नाप्ने भयो। फिगर भयो ओम्स ल। मैले यहाँनिर एउटा रियोस्टाट पनि बनाउन खोजेँ है, तिमीलाई यहाँनिर बनाएँ यसरी। अलि यो पार्टलाई यसरी बनाइदिएँ, यो हटाइदिएँ। यसमा अलिकति मैले यो पार्टलाई, यसलाई फेरि एक्सप्लेन यता गरौँला। यो पार्टलाई इलिमिनेट गर्न खोजेको हो। यति पार्टलाई मैले हटाइदिन खोजेँ। यो पार्ट छैन भनेर मानौँ। यति पार्ट इलिमिनेट गरिदिएँ। अब के भयो भने यस्तो प्रकार रियोस्टाट किन राखियो त भन्दाखेरि यसको नाम रियोस्टाट हो। करेन्ट चेन्ज गर्नको लागि रियोस्टाट यो राखिएको छ। यो भयो ओम्स ल। फेरि यसलाई मैले यसरी एक्सप्लेन गर्न खोजेँ तिमीलाई। अब हेर त, यो फिगरमा हामीले डिस्कस गर्न खोजेको यो एउटा रेजिस्टर बनायौँ।
एउटा रेजिस्टर यसरी बनायौँ। रेजिस्टर पछि यहाँनिर एउटा सोर्स राखिदिउँ, सोर्स पछि एमिटर राख्यौँ। यो एमिटर जहाँ राखे पनि हुन्छ, सिरिजमा राखिन्छ, यसको बारेमा डिटेलमा अहिले एकछिनपछि आउँछ। र यहाँनिर एउटा रियोस्ट्याट राखिदिएँ। यस्तो प्रकारको एरेन्जमेन्टलाई रियोस्ट्याट भनिन्छ। रियोस्ट्याट भनेको भेरिएबल रेजिस्टेन्स हो। यसको काम के हो? भेरिएबल रेजिस्टेन्स। यसले के गर्छ त भन्दाखेरि रेजिस्टेन्स चेन्ज गर्छ। रेजिस्टेन्स चेन्ज भयो भने करेन्ट चेन्ज हुन्छ। अनि यसको एक्रसमा हामीले भोल्टमिटर राखेको छौँ। यो भयो। अब हाम्रो काम के छ? यहाँनिर कन्डिसन के छ? एकचोटि हामी यहाँ भनौँला, त्यसपछि लेख्छौँ। के कुरा छ त भन्दाखेरि यो त फिक्स सेल छँदैछ, फिक्स हो, यसलाई चेन्ज गर्न पाइँदैन। अब के गर्छौँ भने जब हामी यो रियोस्ट्याटलाई यता बनाइदिन्छौँ, यो रेजिस्टेन्स बढ्छ। किनभने यो यता आयो भने यो हेड हुन्छ, यसलाई बिस्तारै चलाउन मिल्छ, माथि स्लाइड गर्न मिल्छ। रियोस्ट्याट भनेको यता आयो भने यो रेजिस्टेन्स बढ्छ। यो रेजिस्टेन्स बढ्यो भने करेन्ट घट्छ। करेन्ट घटेको बेला त्यति बेला कति पोटेन्सियल डिफरेन्स हेर्छौँ, फेरि चेन्ज गर्छौँ, फेरि हेर्छौँ। यसरी 4-5 चोटि हेरिसकेपछि यदि यो साइडमा भी, यो साइडमा आई प्लट गर्यो भने भी र आई को ग्राफ प्लट गर्दा स्ट्रेट लाइन आउँछ। स्ट्रेट लाइन आउने बित्तिकै भी इज डाइरेक्टली प्रोपोर्सनल टु आई। यो डेल भी भनिन्छ, यो डेल आई भनिन्छ। यति पार्टलाई आर इज इक्वल टु डेल भी बाई डेल आई भनेको मतलब यसले के दिँदो रहेछ? स्लोपले रेजिस्टेन्स दिँदो रहेछ। र यस्तो आउने बित्तिकै विच भेरिफाइज द ओम्स ल एक्सपेरिमेन्टली भनिन्छ। हाम्रो काम के छ फेरि एकचोटि सुनौँ। सबभन्दा पहिला के गर्छौँ? एउटा सोर्स, अब यो हामी यहाँ लेख्नु छ, एउटा सोर्स छ। सोर्स इज कनेक्टेड विथ अ भेरिएबल रेजिस्टेन्स रियोस्ट्याट, and a resistor R. Emitter is connected in series with the circuit to measure the current flowing through the circuit, and voltmeter is connected across resistor. Voltmeter is connected across resistor to measure the potential difference across resistor. रेजिस्टर को एक्रोस में भएको पोटेन्शियल डिफरेन्स नाप्नको लागि भोल्टमिटर राखिएको छ। त अब के गर्छौं भन्दाखेरि with the help of rheostat को सहायताले the current flowing through the circuit is changed, then corresponding potential difference or voltmeter reading is noted. यसको चेन्ज गर्न हुन्छ, यो कति भयो त्यति बेला कति यहाँ रिडिङ भएको छ त्यो नाप्छौं। नाप्दै गएर the graph is plotted which is obtained as shown in figure भनेर हामी यसलाई कन्डिसनको रूपमा युज गर्दैछौं। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.